अघि नै कतिजना साथीहरूले स्मार्टफोनमा मिसोजिनी खोजिसक्नु भएको मैले देखेँ अहिले. यो मेरो 70 वर्षको दौरानमा मैले भोगेका जीवन्त अनुभवहरूभित्र समाज ऊ बेला पनि महिला विरुद्धको घृणा, महिलालाई अवहेलना, महिला प्रतिको दुराशे र महिलाप्रति राख्ने अब एक किसिमको प्रेजुडिस भन्छ नि होइन, त्यो चाहिँ धेरै परिवर्तन भयो जस्तो मलाई लाग्यो. है किन लागेन भनेर यहाँहरूलाई म कथा भन्छु. है यो चाहिँ मेरो 1969 भनेको आजभन्दा करिब 49 वर्ष अघिको कुरा हो होइन. म त्रिभुवन विश्वविद्यालयमा नेपाली विभागको विद्यार्थी थिएँ. है र यस्तो दिन थियो त्यो दिन जुन दिन एकजना पुरुषले उसको अधिकार सम्झी मेरो साथीको सिउँदोमा सिन्दुर छरिदियो. कहाँ त भन्दाखेरि यहाँ धेरैले देख्नुभयो होला त्रिभुवन विश्वविद्यालयको लाइब्रेरीको ठ्याक्क अगाडि जुन बेला मेरो साथी चाहिँ उसको साइन्स क्लास सिध्याएर हस्टेल फर्किँदै थियो. तपाईँहरूलाई यो सुन्दाखेरि एका देशको कथा जस्तो लाग्यो. तर त्यो सत्य कथा तर त्यो मेरै जीवनमा भएको कथा हो. त्यो बेला कस्तो थियो त भन्दाखेरि त्यो महिला विरुद्धको हिंसा थिएन. त्यो के थियो त भन्दाखेरि त्यो रमाइलो र हाँसउठ्दो घटना थियो. तुरुन्तै एकजना महालेखकले कथा लेखिदिए सिन्दुरे जात्रा र त्यस बेलाको एकदम पपुलर पत्रिकामा त्यो छापियो. मेरो साथीको एमएससी इन जियोलोजीको पढाइ कुनै खत्तम. त्यसपछि मैले अहिलेसम्म उसलाई मैले देखेको पनि छैन, सुनेको पनि थिएन उसबाट. अब हामी हस्टेलमा बाँकी रहेका साथीहरू के गर्ने, कसरी रिटायरिएट गर्ने? पुलिसलाई भन्ने त्यति बेला पुरै थिएन. त्यसपछि म नेपालीको विद्यार्थी, मेरो साहित्यमाको जुन चाहिँ सिप थियो मैले एउटा कथा लेखेँ, धिक्कार छ र त्यही पत्रिकाको अर्को महिनाको संस्करणमा त्यसलाई छाप्न बाध्य पुऱ्याएँ र त्यो आयो अगाडि. अब त्यो बेला हामीलाई फेमिनिजम भनेको के हो भन्ने थाहा नै थिएन. तर पनि मलाई लाग्छ एउटा नेपाली फेमिनिस्ट चाहिँ त्यो दिन जन्म भयो. मेरा नेपालीका गुरुहरू र त्यो बेलाको प्रिन्सिपल है हाम्रो बुढाजोकी सर हुनुहुन्थ्यो नि, यहाँहरूलाई नाम छ बुढाजोकी जगतबहादुर बुढाजोकी. है उहाँ चाहिँ एकदम सबभन्दा डरलाग्दो को पनि एक किसिमको निश्चय जिनिस नै थियो किन मैले के डिपार्टमेन्टको साथी निना प्रधानलाई त्यो भनेर रिना दिनभरि रोएको छ. तरै पनि त्यो कथाले चन्द्रा पाण्डे है त्यति बेला चन्द्रा है चाहिँ एउटा
नारीवादी त भनेन तर यो त एउटा डरलाग्दो केटी हो क्या भन्ने जस्तो संज्ञाको मैले माने र पछि आएर एक दिन शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि मेरो श्रीमान र मेरो भेट भएको थियो अनि शेरबहादुरजीले मेरो श्रीमानलाई भन्नुभएको थियो ओहो चन्द्रजी त डरलाग्दो हुनुहुन्छ नि हाम्रो प्रिन्सिपल त उहाँसँग डराउनु हुन्थ्यो विनायकजी त मलाई डर लाग्दैन भनेपछि त्यो कथाको कारण हो कि है अब म आई वान्ट टु सेट द सिन है अब किन त अहिले हामीले चाहिँ वा चाहिँ म स्वयंले चाहिँ यो फेमिनिस्ट रिसर्च को थ्रुबाट फेमिनिस्ट एडभोकेसी एकाडेमिक एडभोकेसी गर्न सक्षम भए त भन्दाखेरि जुन बेला 1969 मेरो साथीको सिन्दुरमा उसको इच्छा विरुद्ध एउटा लोग्ने मान्छेले सिन्दुर छर्न आँट गरेको थियो त भन्दा भन्दै कथाभित्रको कथा अर्को पनि छ सिन्दुर त छरिहाल्दैछ कि है गोजीबाट पोते पनि निकाल्दै थियो है मेरो साथी यति दौड्यो अरे त्यो दौड सायद उहाँले दौडिनु भएको भएदेखि वर्ल्ड रेकर्ड उहाँले राख्नु त्यसपछि जाने बित्तिकै किताब सिताब सबै हस्टेलको पढाइ डरमा छोडेर ऊ बाथरुमभित्र पसेर गरेर उसले त्यो सिन्दुर पुछ्यो पानीमा नुहाएको थियो पागल बनेको है त्यो 1969 पश्चिमी देशहरूमा सेकेन्ड वेभ फेमिनिस्ट मुभमेन्टको उचाइ बढ्दै थियो है विमेन स्टडिज जो अहिले हामीले गरिरहेका छौँ अहिले त्यो सुरुवात भइसकेको थियो 1960s है र त्यो एकाडेमियाले गर्दाखेरि विमेन स्टडिजले गर्दाखेरि के भयो त भन्दाखेरि फेमिनिस्ट रिसर्च र फेमिनिस्ट लिट्रेचर चाहिँ हामीलाई ल्याउन सजिलो भयो जसले गर्दाखेरि अहिलेसम्म लुकेर बसेको महिलाको अनुभवहरू उजागर हुने मौका पायो के इट्स भन्छ नि मेकिङ भिजिबल वाट ह्याड रिमेन्ड इनभिजिबल जस्तो अब हामीले यसरी कुरा गर्नु पर्दाखेरि त्यो बेलामा बेटी फ्रिडमको फेमिनिन मिस्टेक आयो जसले गर्दाखेरि सेकेन्ड वेभ फेमिनिस्ट मुभमेन्ट आउनलाई इन्स्टिगेट गर्यो नेसनल अर्गनाइजेसन अफ वुमेन नाउ भन्ने संस्था है महिलाहरूको संस्था खडा भयो ऱ्याडिकल वुमेन मेनिफेस्टो सोसलिस्ट फेमिनिस्ट थ्योरी प्रोग्राम एन्ड अर्गनाइजेसनल स्ट्रक्चर अगाडि आयो अनि केट मिलरको सेक्सुअल पोलिटिक्स भन्ने उसको डिजर्टेसनमा आधारित किताबले के गर्यो त भन्दाखेरि ऊ इङ्ग्लिसको विद्यार्थी थियो इङ्ग्लिस लिट्रेचरमा उसले पिएचडी गर्दाखेरि उसले जस्तो डिएच लोरेन्स मिलर मेलरहरूको जुन चाहिँ पितृ सत्तात्मक विचार र विवेचनालाई के भन्छ भने यसलाई आन्द्रा भुँडी निकालेर त्यसको उसले चाहिँ विवेचना गरेको छ हुन त त्यो किताब ओभरनाइटले बेस्ट सेलर भयो अब के मिलरको विचार आयो भनिन्छ के अरे चाँडो नपर्ने ब्ल्याङ्केट किन्ने पैसा पनि थिएन अरे तर ओभरनाइट उसले उसलाई चाहिँ मिलिनियर बनाएको त्यो किताब है र त्यो बेलाको मोस्ट कन्ट्रोभर्सियल किताब भए तापनि हाम्रो सेकेन्ड वेभ फेमिनिजमको चाहिँ त्यो त्यसले चाहिँ हामीलाई चाहिँ के त भन्दा सैद्धान्तिक आधार चाहिँ त्यसले प्रदान गरेको छ अनि त्यसपछि यो अहिले हामीले भन्छौँ स्ट्यान्ड पोइन्ट थ्योरी इन सोसियोलोजी है त्यो चाहिँ धेरै जस्तो डोरोथी स्मिथ है यहाँहरूले धेरैले यसको नाम थाहा छ है प्याट्रिसिया थॉम कॉलिन्स है अनि सान्ड्रा हार्डिन्स होइन यी
फेमिनिस्ट स्कलरहरूले चाहिँ के गर्यो भने फेमिनिस्ट स्ट्यान्ड पोइन्ट थ्योरिजहरू क्रिएट गरेर एउटा कुरा चाहिँ के एस्टाब्लिस गर्यो भने लेजिटिमाइज गर्यो भने वुमेन्स लिभ एक्सपिरियन्सेस सुड बी द बिगिनिङ अफ साइन्टिफिक इन्क्वायरी अर क्यान बी द बिगिनिङ अफ साइन्टिफिक इन्क्वायरी भनेर यसलाई लेजिटिमेसी दियो र त्यही यही बेलामा एस्तर बसरफको विमेन्स रोल इन इकोनोमिक डेभलपमेन्ट भन्ने किताब आएपछि इट बिकेम द वाटरसेड अफ वुमेन इन डेभलपमेन्ट इन द होल डेभलपमेन्ट डिस्कोर्स. त्यसपछि हामीले के गर्नु भन्दाखेरि वुमेन इन डेभलपमेन्ट थ्योरिजमा आधारित प्र्याक्टिसेस विकासमा महिला वा महिला विकास त्यसको विशेष गरेर सैद्धान्तिक पक्ष के छ त भनेदेखि कि विमेन हेभ बिन मार्जिनलाइज फ्रम द डेभलपमेन्ट अरेना एन्ड हेन्स दे वेर टु बी ब्रट इन टु द मेन स्ट्रिम अफ डेभलपमेन्ट भन्ने सैद्धान्तिक वकालत चाहिँ मेन त्यसको कुरा हो जसले गर्दाखेरि अहिले पनि हामी के भन्छौँ त भनेदेखि मेन स्ट्रिमिङ जेन्डर इन डेभलपमेन्ट भनेर धेरै धेरै कामहरू हामी नेपालमा पनि गरिरहेका छौँ. त एस्तर बसरफको वुमेन्स रोल इन इकोनोमिक डेभलपमेन्ट प्रकाशन भइसकेपछि यो होल डेभलपमेन्ट डिस्कोर्समै हलचल ल्याइयो.